दर्शक महानुभावहरु नमस्कार। उहाँ हुनुहुन्छ सूर्य पूर्व छाने मगर, जो बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ र उहाँ कुशल लोक तथा दोहोरी गायक, सर्जक एवं कुशल वाद्यवादक पनि, र वाद्यवादकमा पनि उहाँले सबै प्रकारका नेपाली बाजाहरू बजाउँदै आइरहनु भएको छ। र पछिल्लो समयमा संयोगले मैले यति बेला सूर्य पूर्व छाने मगरलाई भेटिरहेको छु। इन्डियन बाजा, इन्डियन सारङ्गी, जुन विदेशी बाजा इन्डियन सारङ्गी बजाउने क्रममा मैले देखेर यति बेला संयोगले यो बाजा बजाउन लागिरहनु भएको अवस्थामा मैले यति बेला भेटिरहेको अवस्था तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। तपाईँ सम्पूर्ण दर्शक महानुभावले निहालेर हेरिदिनुहोला अनि सुनिदिनुहोला। प्र्याक्टिस गरिरहेको छ सन्दर्भले आज हाम्रो सत्ताकर्मी एवं कुशल लोकगरी गायक नायक पनि सबै कुराले उहाँ पनि उत्तिकै पक्क हुनुहुन्छ, उहाँसँग भेट हो र हजुरहरूको माझमा यो एउटा इन्डियन सारङ्गी हो, छोटो अहिलेको चर्चित बहुचर्चित गीत सालको पातर टपरी हुने भन्ने यसो हल्का बजाएर हजुरहरूलाई सुनाउने कोसिस गर्छु, जे जस्तो भए पनि स्वीकार दिनु। हजुर दर्शक महानुभावहरु, यति बेला तपाईँले हेरिरहनु भएको छ सूर्य पूर्व छाने मगरले आफ्नो बाजा प्रस्तुत गरिरहनु भएको छ, र विशेष गरेर नेपाली बाजा भन्दा पनि अलिकति फरक तरिकाले उहाँले विदेशी बाजा इन्डियन सारङ्गी बजाएर यो बहुत चर्चित भाकामा उहाँले हामीलाई मनोरञ्जन दिलाउने जमर्कोमा जुटिरहनु भएको थियो। उहाँसँग हामी छोटो मिठो कुराकानी पनि गर्दैछौँ। सूर्य पूर्व छाने मगरज्यू, तपाईँलाई धेरै धेरै शुभकामना छ र सँगसँगै स्वागत पनि गर्न चाहन्छौँ।
हजुर यति बेला तपाईँ विदेशी बाजा इन्डियन सारङ्गीको साथमा हुनुहुन्छ, तपाईँले नेपाली बाजाहरू सबै बजाउनुहुन्थ्यो होइन, कुशल लोकदोहोरी गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, अनि यो विदेशी बाजा यो इन्डियन सारङ्गी बजाउनतिर मोह कसरी लाग्यो त तपाईँलाई, यो संयोग कसरी मिल्यो? अब सबैभन्दा पनि यसो केही बाजाहरू चाहिँ बजाउँ भन्ने एउटा मन छुन्छ है बाजाहरूले, र त्यो क्रममा अब विशेष गरेर त अझ सुर वादनहरू एकदमै मन छुने, अनि मलाई चाहिँ अब म खास नेपाली सारङ्गीहरूमा एक बजाउने एकदमै इन्ट्रेस्ट र लगाव, त्यो हुनाले अब इन्डियन सारङ्गी पनि कस्तो हुँदो रहेछ भन्ने एक प्रकारको जुन कौतूहलता थियो, र भर्खरै मात्रै केही समय अगाडि मैले यो इन्डियाबाट मगाएर अहिले मैले प्र्याक्टिस गरिरहेको छु, र यसमा फेरि सङ्गीतको स्वाद फरक छ। हजुर हजुर, तपाईँले सारङ्गी नेपाली सारङ्गी पनि धेरै बजाउनुहुन्छ होइन, स्टुडियोमा पनि धेरै गीतहरूमा लोकदोहोरी गीतहरूमा बजाइसक्नु भएको छ, र अब यो इन्डियाबाट जब मगाइसकेपछि अब कति भयो यो मगाउनु भएको, कति भयो ल्याउनु भएको? यो धेरै भएको छैन, अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ, सर्टेन टाइम हो, एकदमै यो एक महिना जस्तो पनि राम्रो भएको छैन, लगभग एक महिना भनौँ न त्यस्तो भयो, त्यसलाई मैले जो प्र्याक्टिस गर्दैछु आज हजुरसँग संयोगले भेट भएर त्यति ल भन्नुभयो, मैले ट्राई गरेको मात्रै हो, त्यो फिनिसिङ केही छैन, र अभ्यास गर्दैछु। हजुर, यो अभ्यास स्वयं आफै एक्लै गरिरहनु भएको छ कि अध्ययनको लागि गुरु पनि बनाउनु भएको छ, कसरी यो बाजाको अभ्यास गरिरहनु भएको छ त? अहिले चाहिँ खास गरी म जुन नेपाली सारङ्गीबाटै क्लासिकल गर्दैछु, जसले मेरो अहिले यो फोर्थ इयर क्लियर गर्दैछु, म फिफ्थ इयरको कोर्सहरू अब सुरु हुँदैछ, र गुरु मोहन प्रसाद जोशीज्यूको साथमा छु, र उहाँले पनि इन्डियन सारङ्गी चाहिँ अलिक राम्रो हुन्छ, क्लासिकल बजाउनलाई अलिक सजिलो पनि हुन्छ भन्ने क्रममा चाहिँ मैले यसलाई धेरै समय लगाएर अब तपाईँको करिब करिब 5-7 महिना अगाडिदेखि नै मेरो अभ्यास हो यो नेपाली जसरी ल्याउनलाई, अनि कहिले के नमिल्ने कहिले के नमिल्ने अब विश्वासिलो थिएन, अनि अहिले चाहिँ जे होस् आइपुगेको छ, र एकदम खुसी छु, अब नेपाली साङ्गीतिक उसमा चाहिँ गीत सङ्गीतमा चाहिँ यो इन्डियन सारङ्गीलाई पनि एकचोटि प्रयोग गरिहेरौँ भन्ने चाहिँ मेरो इच्छा छ। हजुर, भनेपछि अब नेपाली गीत सङ्गीतमा पनि यो बाजाको परेको होस् भन्ने चाहनासहित यो इच्छा आकाङ्क्षाहरू भएर तपाईँले यो बाजा बजाउने प्र्याक्टिस गरिरहनु भएको छ? हजुर, अब मेरो चाहिँ के छ भने हामीले नेपाली गीत सङ्गीतमा विदेशी बाजा नेपाली बाजा लगायत विदेशी बाजाहरू धेरै प्रयोग गरेका छौँ र भइरहेको पनि छ, र त्यसमा पनि यो अब सारङ्गी यो इन्डियन सारङ्गी भनेको त्यति टाढाको बाजा पनि होइन, हाम्रो छिमेकी राष्ट्र होइन, भारतमा चाहिँ प्रचलित बाजा हो, र मैले चाहिँ नेपाली गीत सङ्गीतमा पनि यसको प्रयोग गर्दाखेरि कस्तो हुन्छ त भन्ने एउटा मेरो जुन इच्छा हो र जिज्ञासा पनि हो, र यो क्रममा चाहिँ म नेपालका अब जति पनि हाम्रो सङ्गीत क्षेत्रका वरिष्ठ आदरणीय गुरु गुरुवर्गहरू सम्माननीय व्यक्तिहरू हुनुहुन्छ गीत सङ्गीतका विज्ञ व्यक्तिहरू, उहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु मेरो समकालीन साथीहरूलाई पनि कि एकचोटि इन्डियन सारङ्गी पनि प्रयोग गरेर हेरौँ होइन, विशेष गरी सङ्गीतकार अनि सङ्गीत संयोजक जो एरेन्जरहरू जोहरू हुनुहुन्छ उहाँहरू अब केही नयाँ कुराहरू खोज्दै हुनुहुन्छ भने यसलाई पनि पक्कै पनि नयाँ कुरा मानेर र साथ सल्लाह सुझाव, र विशेष गरी मैले चाहिँ के चाहन्छु भने सल्लाह सुझाव कसरी के गर्दा कस्तो राम्रो हुन्छ र यसलाई अझ राम्रोसँग चाहिँ परिष्कृत गर्न कसरी सकिन्छ भन्ने कुराहरू चाहिँ नेपाली सारङ्गीको साथमा यो इन्डियन सारङ्गीलाई पनि मैले चाहिँ नेपाली गीत सङ्गीतमा अगाडि बढाउन चाहन्छु, र यदि यहाँहरूले सक्नुहुन्छ भने मलाई सल्लाह सुझाव र हजुरहरूको जिज्ञासा राय त्यो चाहिँ दिइदिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु। हजुर, अवश्य पनि तपाईँको मनोचाहना अनुरूप सम्बन्धित व्यक्तित्वहरूले यति बेला कार्यक्रम यो प्रस्तुति हेरिरहनु भएको छ भने अवश्य पनि मनन गर्नुहुनेछ भन्ने हामीले पनि कामना गर्न चाहन्छौँ, र यो बाजा जसरी तपाईँले बजाउनको लागि अभ्यास गरिरहनु भएको छ र जुन सोचले जुन इच्छा अनि आकाङ्क्षाहरू लिएर तपाईँले प्र्याक्टिस अभ्यास गरिरहनु भएको छ, हामी सफलताको शुभकामना दिन चाहन्छौँ, र यति बेला यो प्रस्तुति हेरिरहनुहुने दर्शक महानुभावहरूले पनि सकेसम्म हजुरले सल्लाह सुझाव अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै
अहिलेको लागि हामी छुट्टी छौँ, धन्यवाद।